स्वामीजी यसरी विगत केही दिनदेखि न्युयोर्कमा स्वामीजीको विभिन्न प्रवचनमा सहभागी हुन पाएको छु। अनि आनन्द हुन्छ त्यो प्रवचनमा बसेर सुन्दाखेरि। त्यो जुन वातावरण जुन त्यो मन्दिरमा जुन सिर्जित हुन्छ त्यो समयमा एकदम आनन्दको हुन्छ। यो केले आनन्द पार्छ त्यो वातावरणलाई? यो जुन व्यस्त माहौलबाट एउटा मन्दिरभित्र एउटा प्रवचनको कक्षभित्र छिरेपछि चाहिँ मलाई मात्र होइन धेरैलाई त्यो आनन्द अनुभव हुन्छ जस्तो लाग्छ। देखो, सत्सङ्गमा आफ्ना कुरा हुन्छन्, अर्काका कुरा हुँदैन। आत्माको कुरा हुन्छ, परमात्माका कुरा हुन्छन्। त आत्मा परमात्मा अर्थात् आफ्नो कुरा त आफू स्वयं आनन्द स्वरूप भएको हुनाले आफ्ना कुरा गर्दा हामी आनन्द आउँछ। तो यही प्रमाण छ कि खाली आफ्नो बारेमा कुरा गर्दा नै आनन्द आउँछ भने स्वयं आफ्नो स्वरूपलाई साक्षात्कार गरेर आफ्नो स्वरूप चिन्न सक्यो भने कस्तो आनन्द आउँछ होला। त्यही कारणले ऋषिमुनिहरू, ज्ञानीहरू, महापुरुषहरू आफ्नै स्वरूपमा बसेर आनन्दको अनुभव गर्छन् र उनलाई संसार और संसारका कुराहरूसँग कोही मतलब हुँदैन, किनभने आफ्नो स्वरूप आनन्द स्वरूप हो। हामीहरू चाहिँ अब यस्तो भइसकेका छौँ कि हामीहरू चाहिँ त्यो एउटा घैँटोमा, हिजोको जुन कथा थियो, एउटा घैँटोभित्र त्यो खानेकुरा लिनलाई हामीले हात घुसाइसकेका छौँ र हाम्रो हातभरि मुठीभरि त्यो भित्रको खजानाहरूले खजानाहरू पनि हाम्रो हातमा छ र हामीले पनि खजाना समाइरहेका छौँ। अब हामी त्यो छोड्न सक्ने अवस्थामै छैनौँ अहिले। नछोडिकन त सुख मिल्दैन। न सुख, आनन्द और सुखको सही रूपमा अनुभव गर्ने हो भने त नछोडिकन त सुख छैन। रह्यो कुरा ती पदार्थहरू, संसारका पदार्थहरूलाई समातेर थोडी बहुत सुविधाहरू हुन सक्छन्, तर एउटा भ्रान्ति के भइराखेको छ भने सुविधालाई नै व्यक्तिहरूले सुख मानेका छन्। सुख पदार्थमा छैन, पदार्थमा सुविधा छ। सुविधा एउटा व्यवस्था हो, तर सुख अर्थात् आनन्द वो आत्मा का धर्म हो। जसरी तातो र प्रकाश यो अग्निको धर्म हो, अग्नि बाहेक अरूमा ये धर्म छैन। त्यस्तै गरी सुख र आनन्द या आत्माको स्वरूप हो। आत्मा बाहेक अरूमा सुख र आनन्द छँदै छैन। तर जीवात्मालाई भ्रान्ति भइराखेको छ कि पदार्थहरूबाट सुख प्राप्त भयो। महात्माहरूले एउटा दृष्टान्त दिने गर्छन् क्या, भ्रान्ति भनेको कस्तो चिज रहेछ भनेर। एउटा कुकुर हुन्छ नि, तो आफ्नो आहार खोज्दै खोज्दै हिँड्छ र उसले कहीं एउटा सुकेको हाड फेला पार्छ अनि त्यसले त्यो हाड चबाउन सुरु गर्छ। जोरसित जब हाड चबाउन सुरु गर्छ त हाड फुट्छन्, टुट्छन् मुखमा। तो उसको टुकडाले उस कुकुरको गिजालाई कोप्छ। गिजा कोपेपछि रगत आउँछ। तो कुकुरलाई के भ्रान्ति हुन्छ भने मैले जति यो हाड चबाएँ, जोरसित अठ्याएँ, चबाएँ, त्यति धेरै रगत आयो। जबकि हाडबाट रगत आउने कुरै छैन, हाडमा त रगतै छैन, कहाँबाट आउने? रगत आफ्नै गिजाबाट आएको छ। तो उसलाई भ्रान्ति भएको छ हाडबाट आएको छ।
परिणाम के हुन्छ? त्यो हाड चबाउँदा चबाउँदै को कुकुर सुकेर मरियल भएर हिँड्छ। तर त्यो मुखको हाड छोड्न सक्दैन। यस्तो रस आएको छ, यस्तो रगत आएको छ भन्छ, चबाएको चबाइ गर्छ। त्यो भ्रान्तिको एउटा लक्षण मैले भने यो कहीँ न कहीँ जीवात्मा यसरी नै विषयमा आसक्त भएको छ र उसलाई एउटा भ्रान्ति भएछ कि जति धेरै विषय भयो त्यति सुख हुन्छ, त्यति आनन्द हुन्छ। तर ती विषयहरूद्वारा नै ऊ जकडिएको छ, ऊ फँसेको छ ऊ विषयमा र त्यहाँबाट ऊ निक्लन सकेको छैन र त्यसको पीडा पनि अनुभव गरेको छ। तर भ्रान्ति भएको हुनाले छोड्न पनि सकिरहेको छैन। हजुर, यो आध्यात्म चाहिँ एउटा त्यस्तो बाटो हो जसले हामीलाई यो भ्रान्तिबाट अलिकति मुक्ति दिन्छ। अध्यात्म बाहेक अरू त कोही उपाय छैन भ्रान्ति हटाउने। हजुर, स्वामीजी यो यात्रामा, यो आध्यात्मिक यात्रामा लाग्नुभएको त धेरै वर्ष भयो होला। सुरुदेखि नै हुनुहुन्थ्यो कि अथवा बिचमा कुनै समय त्यस्तो आयो? नै बचपनदेखि। हजुर, यो धेरै भक्तालु धेरै व्यक्तिहरूलाई अलिकति जिज्ञासा छ जुन स्वामीजीको केही विशेषणहरू छन् होइन। स्वामीजीलाई हामीले भन्दाखेरि 1008 महामण्डलेश्वर भनेर भन्छौँ, यो के हो स्वामीजी? त्यो अलिकति प्रश्न बनाइदिनुहोस् न। यो हामी साधु समाजहरूको यो विशिष्ट सम्मान हो। तो यसरी विशेषण लगाइन्छ। तो जसरी पहिला राणाकालमा श्री 3 भनिन्थ्यो, 3 श्री लगाएर अनि सम्बोधन गर्ने। श्री 3 जङ्गबहादुर राणा, पछि फेरि राजाहरूको पालामा आएर श्री 5 महेन्द्र वीर विक्रम शाहदेव, श्री 5 ज्ञानेन्द्र आदि श्री 5 लगाइयो। त्यस्तै गरी साधु सन्तहरूलाई कहीं कहीं श्री 1008, श्री 108 है, श्री 108, श्री 1008 हुँदा हुँदै 108, 1008 यो सीमामा किन राख्ने श्रीलाई? तो अनन्त श्री विभूषित पनि हुनुहुन्छ हामीसँग। त मै छु नि अनन्त श्री विभूषित। त अनन्त श्री लेखिराखेका छन् सबैले। तो त्यो सीमामा किन राख्ने? सम्बोधनै गर्नु छ, मानै गर्नु छ भने त 1008 श्री 1008 त एउटा सीमा भयो। तर अनन्त श्री चाहिँ अनन्त श्री विभूषित। अब यो महामण्डलेश्वर जो पद हो यो हाम्रो साधु समाजको हो। पुरै भारतमा हाम्रा साधु समाजहरूको संगठन छ। अखडा परिषद, महामण्डलेश्वर संघ, अखडा। तो लाखौं साधुहरूको यो संगठन हो। त्यो साधु समाजले विशिष्ट व्यक्तित्वलाई महामण्डलेश्वर पदबाट सम्मानित गर्छ। मण्डली शब्दबाट यो मण्डलेश्वर बनेको। मण्डली माने एउटा ग्रुप, 1000, 1200, 2000, 4000 साधुहरूको नेतृत्व गर्ने। तो जो मण्डली हो, ग्रुप हो, त्यसको लिडर मण्डलेश्वर। तो महामण्डलेश्वर ये हामी साधु समाजहरूको एउटा विशिष्ट सम्मान हो। हजुर, अनि स्वामीजी चाहिँ अहिले देवघाट, जति पनि देवघाटको चर्चा परिचर्चा गर्दाखेरि स्वामीजीको हामीले छुटाउनु हुँदैन भनेर मैले धेरै कथनहरू सुनेको छु। त्यहाँ गलेश्वर धाम पनि छ, त्यो गलेश्वर आश्रम। हजुर, त्यसको बारेमा अलिकति सुनाउनुहोस् न। कस्तो आश्रम हो, कहाँनिर अवस्थित छ देवघाटमा? त्यो देखो, एक तो स्वयंमा देवघाट कहाँ छ भन्ने कुरा
यो त्रिशूली और कृष्ण गण्डकी को संगम दोभान स्थल जो चितवन जिल्ला नारायणी अंचल, तनहुँ जिल्ला गण्डकी अंचल और नवलपरासी जिल्ला लुम्बिनी अंचल, तो 3 जिल्ला 3 अंचल को संगम स्थल हो त्यो भौगोलिक दृष्टिले। अर्को कृष्ण गण्डकी जो हाम्रो वैदिक सनातन धर्म को महत्वपूर्ण पक्ष हो, भगवान शालिग्राम चक्रशिला भगवान शालिग्राम जो मुस्ताङ जिल्लाको दामोदर कुण्डबाट निक्लिएको छ। तो दामोदर कुण्डबाट निक्लिएको जो कृष्ण गण्डकी हो, शालिग्राम भगवान पनि त्यही कुण्डबाट निक्लनुहुन्छ र बग्दै बग्दै मुक्तिनाथ र म्याग्दी, बागलुङ, गुल्मी हुँदै यो देवघाटमा आइपुग्छ। अर्को पवित्र नदी गोसाई कुण्डबाट निक्लेर त्रिशूली आदि नुवाकोट हुँदै हुँदै धादिङ हुँदै देवघाटमा आइपुग्छ। तो देवघाटमा यी पवित्र नदी, त्रिशूली नदी भगवान शिवको रूप हो, कृष्ण गण्डकी भगवान विष्णुको रूप हो, नारायणको रूप हो, हरिको रूप हो। तो दुईटैको सम्मेलन जहाँ हुन्छ संयुक्त संगम, त्यसलाई हरिहर क्षेत्र पनि भनिन्छ। र चक्रशिला शालिग्राम भगवान त्यहाँ प्राप्त हुने भएको हुनाले त्यसको नाम चक्र तीर्थ पनि हो। और समय समयमा विशिष्ट पर्वहरूमा माघे संक्रान्ति, शिवरात्रि, बाला चतुर्दशी आदि विशिष्ट पर्वहरूमा स्वर्गबाट देवताहरू पवित्र संगम नुहाउनको लागि देवता आएर त्यहाँ भ्रमण गर्ने भएको हुनाले त्यसको नाम देवघाट पनि हो। संस्कृत भाषामा देवाः अटन्ति इति देवाट, देवाट हुँदा हुँदै देवघाट बन्न गयो। हामीहरूले पनि शब्द प्रयोग गर्छौं नि, तीर्थाटन, देशाटन। तो अटन शब्द हो, घुम्नु, भ्रमण गर्ने अर्थमा अटन शब्द प्रयोग हुन्छ। त्यही अपभ्रंश भएर अट भयो, अटबाट फेरि देवघाट भयो। देवाः अटन्ति इति देवाट। तो स्कंद पुराण हिमवत खण्ड नेपाल महात्म्य के अंतर्गत यी सारा कुराहरू देवघाटको बारेमा लेखिएको छ पुराणको। यो पौराणिक तीर्थ स्थल हो। र किंवदन्ती पुरानो मान्यता यो छ कि वशिष्ठ ऋषिले भगवान रामलाई लिएर अश्वमेध यज्ञ गरेको स्थल पनि त्यही हो। र अन्तमा लङ्काबाट सीतालाई प्राप्त गरेपछि अग्नि परीक्षण भयो अनि त्यसपछि सीताले आफ्नो काम पूरा भएपछि, किनभने धरती पुत्र हुन् सीता, पृथ्वी पुत्री हुन्, तो अन्तमा पृथ्वीमा नै विलय हुने हिसाबले त्यहाँ सीता त्यहीबाट पृथ्वीमा विलय हुनुभयो भन्ने किंवदन्ती पनि त्यहाँ छ। र त सीता भाष्यको सीता गुफा बहुत फेमस छ। तीर्थयात्रीहरू बहुत दर्शन गर्न जान्छन्। तो एक तो त्रेता युगमा वशिष्ठजीले रामको अश्वमेध यज्ञ गरेको स्थल हो, वशिष्ठ गुफा छ त्यहाँ। दोस्रो सीता अलप भएको स्थान हो, तो सीता गुफा पनि त्यही छ। तेस्रो अब दुईटा पवित्र नदीहरूको संगम भएको हुनाले देवघाट तीर्थस्थल हो। अब यो नेपालको मध्य भागमा पर्छ। नारायण घाटबाट सिर्फ 5 किलोमिटर
उत्तर पश्चिममा देवघाट पर्छ। नेपालकै महत्त्वपूर्ण तीर्थको रूपमा अहिले विकसित भएको छ। जस्तै इन्डियामा गङ्गाजीको किनारा हरिद्वारको महिमा छ, त्यस्तै गरी नेपालमा यो नेपालको हरिद्वारको रूपमा विकसित भएको छ देवघाट। त्यस कारणले देवघाट जो है वैदिक संस्कृति और संस्कृत भाषा, वेद, व्याकरण आदि को अध्ययन केन्द्र को रूपमा अहिले विद्या को केन्द्र को रूपमा पनि देवघाट विकसित भएको छ। त्यही देवघाट क्षेत्रमा धेरै आश्रमहरू छन् सानातिना, परन्तु 3-4 वटा आश्रम निकै ठुल्ठुला आश्रम छन्, जसमध्ये गलेश्वर आश्रम, जसको म प्रमुख छु, पीठाधीश छु। मैले नै गलेश्वर आश्रम ट्रस्ट सञ्चालन गरेको छु। त्यो देवघाटको सबभन्दा ठुलो आश्रम हो। अर्को महेश गुरुकुलम जो विद्याको केन्द्रको रूपमा क्याम्पसकै रूपमा सञ्चालित भएको छ। तेस्रो परमानन्द गुरुकुलम हरिहर सन्यास आश्रमको रूपमा छ। और त्यस्तै अरू आश्रमहरू पनि छन्। त्यहाँ वैष्णवहरूका आश्रम, सन्यासीहरूका आश्रम, तो सानातिना अरू पनि छन् र तर यी 3 आश्रम निकै ठुल्ठुला आश्रम हो। यो 3 आश्रम मध्ये मुख्य आश्रम गलेश्वर आश्रम हो। सबभन्दा पुरानो आश्रम गलेश्वर आश्रम स्थापना गरेको गलेश्वर बाबाले। बाबाको नाम थियो ईश्वरानन्द ब्रह्मचारी। ईश्वरानन्द ब्रह्मचारीले साधना गर्नुभयो म्याग्दी जिल्लाको बेनी बजार भन्दा उत्तर मुक्तिनाथ जाने बाटोमा। त्यहाँ गलेश्वर धाम शिवालय छ। त वहीं बसेर साधना गरेर सिद्धि प्राप्त गरेको स्थल हो गलेश्वर धाम। त जीवनको उत्तरार्धमा जब पहाडमा ठण्डी धेरै भयो, शरीरले सहन गर्न सकेन, तब चितवनको नजदीक देवघाट पवित्र स्थल हो र थोड़ा जाडो कम हुन्छ भन्ने हिसाबले गलेश्वर बाबाले म्याग्दी बेनीबाट गलेश्वर धामबाट देवघाट आएर त्यहाँ ओडारमा बसेर साधना सुरु गर्नुभयो। गलेश्वर बाबा पूर्व ताप्लेजुङ जिल्लाको शरीर थियो। बाबाको शरीर निरौला परिवारको शरीर थियो। गलेश्वर बाबाको बारेमा प्रमाणहरू छन् कि जीवनमा 24 गायत्री पुरस्चरण गर्नुभयो गलेश्वर बाबाले। एउटा पुरस्चरण गर्नको लागि 24 लाख गायत्री जप्नुपर्छ, जो 2.5 वर्ष 3 वर्ष लाग्छ एउटा पुरस्चरण गर्न। त्यस्ता 24 पुरस्चरण गर्नुभयो गलेश्वर बाबाले। त्यसकारणले गलेश्वर बाबालाई सर्व सिद्धि प्राप्त भएको थियो। अष्टाङ्ग सिद्धि गलेश्वर बाबालाई प्राप्त थियो। तो सिद्ध बाबा गलेश्वर बाबा आएर त्यहाँ बस्नुभयो र त्यहाँका लोकल जो त्यतिखेरका आदिवासी बोटे धिमालहरू, गुरुङ, मगर, बोटे, धिमाल, ज्यादा जस्तो बोटेहरू नदीमा माछा मारेर जीविकोपार्जन गर्ने। उनीहरूले बाबा कहाँबाट आउनुभयो भन्दा गलेश्वरबाट आएको। तो गलेश्वरबाट आएको बाबा, गलेश्वरबाट आएको बाबा भन्दा भन्दै गलेश्वर बाबा उनको नाम पर्यो। जस्तै खप्तडबाट आएको बाबा खप्तड बाबा, उनको नाम सच्चिदानन्द थियो, तर जान्दैनन् कसैले, खप्तड बाबाको नाममा जान्दछन्। त्यस्तै शिवपुरी बाबा, शिवपुरी पहाडमा बसेर तपस्या गरेको हुनाले शिवपुरी बाबा। त्यस्तै
स्वर्गद्वारी महाप्रभु अथवा प्युठान स्वर्गद्वारीमा बसेको हुनाले त्यस्तै गरी गलेश्वरबाट आएको हुनाले उनको नामै पर्यो गलेश्वर बाबा। उनको असली नाम थियो ईश्वरानन्द ब्रह्मचारी। गलेश्वर बाबाले स्थापना गरेर बसेर सञ्चालन गरेको आश्रम भएको हुनाले पछि गलेश्वर बाबा पछि पनि त्यो आश्रमको नामै पर्यो गलेश्वर आश्रम। तो देवघाट धाममा अति पुरानो प्राचीन गलेश्वर आश्रम ठुलो आश्रम छ। त्यसमा गलेश्वर बाबाको 2032 सालमा शरीर पुरा भयो। त्यसपछि आशुतोषानन्दजी दण्डी स्वामी भन्ने त्यहाँ पीठाधीश हुनुभयो केही वर्ष। त्यसपछि स्वामी परमानन्द सरस्वतीजी केही वर्ष पीठाधीश हुनुभयो। त्यसपछि 2053 सालमा त्यहाँको समाजले साधु समाजले स्वयं स्वामी परमानन्दजीले गलेश्वर आश्रम मलाई हस्तान्तरण गर्नुभयो र खुद परमानन्दजी हरिहर आश्रम बनाएर बस्नुभयो र त्यसपछि गलेश्वर आश्रमको जिम्मा मलाई दिनुभयो। मैले त्यो आश्रम पाएपछि तुरन्त गलेश्वर आश्रम ट्रस्ट बनाएँ, विधान बनाएर तत्कालीन श्रीपाल सरकारको जिल्ला कार्यालयमा मैले दर्ता गराएँ, रजिस्ट्रेसन गरेँ र त्यसपछि मैले काम सुरु गरेँ गलेश्वर आश्रम ट्रस्टको माध्यमबाट। सबभन्दा महत्त्वपूर्ण काम भएको छ त्यहाँ अन्न क्षेत्र। अन्न क्षेत्रको अर्थ हुन्छ देवघाट धाममा जाने हर तीर्थयात्री राजादेखि रङ्कसम्म जात भात थर हामी केही सोध्दैनौँ। खुला भोजन पकाउँछौँ, घन्टी बज्छ, भोजनको लागि हलभित्र गएर जो पिर्कामा बस्छन् सबैलाई हामी भरपेट खाना दिन्छौँ। हाम्रो गलेश्वर आश्रमको पहिलो उद्देश्य हो देवघाटमा आउने हर गरिब, असहाय, दीन, दुखी तीर्थयात्रीहरूलाई निःशुल्क भोजन और आवासको व्यवस्था गर्ने। तो अहिले दैनिक रूपमा 250 देखि 300 जनाले अन्न क्षेत्रमा भोजन गर्छन्। बिहानै बेलुका चिया सबैलाई फ्री चिया छ, बिहान बेलुका चिया, बिहान बेलुका भोजन और तीर्थयात्रीहरूलाई निःशुल्क बसोबास आवास। लगभग 150 कमरा छन् हामीसँग, टोयलेट बाथरूम अट्याच भएका। कोही पनि चिनेको नचिनेको, नजदिकको टाढाको जो तीर्थयात्री बेलुका गलेश्वर आश्रममा एक रात बास बस्नको लागि, तीर्थ गण्डकी नुहाउनको लागि, भजन पूजा गर्नको लागि भनेर आउने तीर्थयात्रीहरूलाई हामी बिना शर्त कोठा खोलिदिन्छौँ, खाना दिन्छौँ, बस्न दिन्छौँ। अब हिँड्ने बेलामा उनले श्रद्धाले आश्रमलाई जे दिन्छन् त्यसको हामी रसिद काटेर, ट्रस्टको रसिद काटेर दिन्छौँ। त्यसैले त्यो आश्रम सञ्चालन भएको छ, चलेको छ। अहिले सबभन्दा ठुलो आश्रम जनता जनार्दनहरूको, दीन दुखीहरूको, वृद्ध असहायहरूको सेवा गरिराखेको छ। त यो अहिले देवघाटमा मैले भनिरहनु पर्दैन, कोही व्यक्ति देवघाटमा गएर देख्न र अनुभव गर्न सक्छ। अच्छा, यो त साह्रै राम्रो काम हजुरले गरिरहनु भएको छ। अहिले जुन अमेरिका यात्रामा हुनुहुन्छ, यो यात्रामा पनि यो आश्रमको बारेमा यहाँको केही भक्तजनहरूले त्यस्तो सहयोग गर्ने त्यस्तो केही वचनहरू छ? वचनहरू त प्रतिबद्धता त गर्छन् जसले पनि। तर भक्तहरूले जो दिएका छन्, किनभने मेरो आगे पीछे कोही छैन। म सन्यासी हुँ, परिव्राजक हुँ। तो मेरो न आमा, न बाउ, न दाजु, न भाइ, न बाउ, न पत्नी, न छोरा, न छोरी जे छन् मेरो गलेश्वर आश्रम ट्रस्ट हो। मलाई भक्तहरूले रुपियाँ 2 रुपियाँ 150 जे दिन्छन् त्यो सबै गलेश्वर आश्रम ट्रस्टको हो। त्यही आशाले पनि आएको पनि हुँ र भक्तहरूले आश्वासन त दिइराखेका छन्, तर त्यो प्रतिबद्धता भएर रेगुलर हुन सकेको छैन। मेरो कोसिस यो हो
अहिले म छु र मैले गरिराखेको छु र म आएको बेलामा भक्तले मेरो हातमा 2-4 पैसा दिन्छन्। तर जुन वर्ष म यता आउन सक्दिनँ, अब त्यो वर्ष आश्रमको केही उपलब्धि हुँदैन। त मैले यहाँ बसेका नेपालीहरूसँग यही अनुरोध गरेको छु कि एउटा कोही प्रक्रिया बनाऊँ र वचनबद्धता प्रतिबद्धता व्यक्त गरौँ, ताकि नियमित रूपमा म यहाँ नआए पनि गलेश्वर आश्रम ट्रस्टमा त्यो सहयोग पुगिरहोस् भन्ने मेरो यो अनुरोध हो। तर जहाँ अनुरोध गरे पनि आश्वासन मैले पुरा पाएको छु, त्यो कार्यान्वित हुन सकेको छैन। गलेश्वर आश्रमले फेरि अर्को गुरुकुल चलाएको छ, वैदिक गुरुकुलम, वेद वेदाङ्ग विद्यालयको नाममा हामीले विद्यालय चलाएका छौँ। 6 कक्षादेखि लिएर 12 कक्षासम्म निःशुल्क खाना बस्न पढ्न सब फ्री छ। अब लगभग 60 जना विद्यार्थी हामीले राखेका छौँ, हाम्रा रहन्छन् र 12 कक्षापछि फेरि अरू क्याम्पसहरूमा पढ्न जान्छन् केटाहरू। तर त्यतिसम्म 60 जना विद्यार्थी निःशुल्क बस्छन्, आवासीय वेद विद्यालय। त्यसको अलावा महत्त्वपूर्ण छ गलेश्वर आश्रम ट्रस्टले चलाएको देवघाट धर्मार्थ हस्पिटल, अङ्ग्रेजीमा त्यसलाई च्यारिटी हस्पिटल भन्छन्। देवघाटमा बस्ने आदिवासी सबै तीर्थयात्री, साधक, विद्यार्थी, गुरुकुल तीर्थयात्री सबैलाई निःशुल्क जाँच गर्छौँ र निःशुल्क हामीसँग भएको औषधि हामी निःशुल्क प्रदान गर्छौँ। पुरै देवघाटमा अहिले एउटै नै त्यो एउटा हस्पिटलको रूपमा सञ्चालन भएको छ। अब त्यो हस्पिटललाई हाम्रो लक्ष्य त पुरै हस्पिटलकै रूपमा चलाउने हो। तर अन्तरङ्ग विभाग चलाउनको लागि एउटा रोगीलाई बेडमा सुताएपछि 24 घण्टा त्यसलाई फुल केयर गर्नुपर्छ। त्यसको लागि साधन स्रोत हामीसँग त्यत्रो छैन। अब भविष्यमा यदि भक्तहरूको सहयोग प्राप्त भयो भने हामीले त्यो पनि गर्न सकौँला, म धेरै आशावादी छु। अहिले बिहान 10 बजे हामी खोल्छौँ हस्पिटल और 5 बजेसम्म ओपिडी को रूपमा चलाइराखेका छौँ र औषधि हामी फ्री दिन्छौँ। त्यसको अलावा चौथो प्रोजेक्ट छ गलेश्वर आश्रमले सञ्चालन गरेको, त्यो महत्त्वपूर्ण हो। देवघाट एनआरएन वृद्धाश्रम, जो प्रवासी नेपालीहरूको संस्था हो एनआरएन, तो उनीहरूले देवघाटमा वृद्धाश्रम बनाउने र चलाउने भन्ने सङ्कल्प अनुसार एउटा बिल्डिङ बनाए, एनआरएन वृद्धाश्रम देवघाट एनआरएन वृद्धाश्रमको रूपमा। त्यसको लागि जमिन पनि मैले उपलब्ध गराएँ, 1.5 बिघा जमिन मैले खोजेँ, उपलब्ध गराएँ और बिल्डिङ बनाउने काम पनि मैले पुरा गरेँ। त्यसपछि अहिले चलाउने काम पनि मैले गरिराखेको छु। 5 वर्षदेखि मैले त्यो वृद्धाश्रम चलाइराखेको छु, यानी गलेश्वर आश्रम ट्रस्टले चलाएको छ। एनआरएन भाइ बन्धुहरूले बिल्डिङ त बनाइदिए र मलाई चलाउने जिम्मा त दिए, तर त्यसको सञ्चालनको लागि जो आर्थिक खर्च हुन्छ त्यसको प्रतिबद्धता व्यक्त गरेनन् र पुरा आर्थिक स्रोत पनि मैले नै खोजेर मैले नै चलाइराखेको छु। तो मेरो अनुरोध यही हो कि प्रवासी नेपाली समुदाय भक्तहरूसँग कि म एउटा सन्यासी भएर पनि वेदान्त वेदान्तको ब्रह्मज्ञानको प्रचार प्रसारको साथसाथै लोक कल्याणको लागि एक सामाजिक संस्थाको रूपमा मैले काम गरिराखेको छु। एउटै उदाहरण हो, सामाजिक काम गर्ने साधु सन्यासी नेपालमा यसरी अर्को कोही साधु छैन। तर मेरो लक्ष्य त्यो हो कि मैले केवल आत्मज्ञान या ब्रह्मज्ञानको उपदेश दिनु मात्रै नभएर समाजलाई पनि प्रत्यक्ष रूपमा केही गर्नुपर्छ भन्ने अठोट लिएर मैले गलेश्वर आश्रम ट्रस्टको माध्यमबाट यी कामहरू गरिराखेको छु। और यसैको प्रचार प्रसार होस्, एक नेपालको तीर्थ पवित्र तीर्थ स्थलको पनि
देश विदेशमा बसेका नेपाली बन्धुहरूको माझमा प्रचार प्रसार होस् र गलेश्वर आश्रम ट्रस्टको जो योजनाहरू छन् त्यसलाई पनि प्रचार प्रसार होस् र भक्तहरूले आफूले सके अनुसारको सहयोग गरून् र ट्रस्टले केही 2-4 पैसा सहयोग प्राप्त गरोस् र यसले के भयो भने वैदिक धर्म सनातन धर्मको प्रचार प्रसार पनि हुने भयो र एउटा प्रोजेक्ट एउटा संस्थाको लागि आर्थिक सहयोग पनि हुन्छ कि भन्ने त्यही लक्ष्य लिएर यो भ्रमण भइराखेको छ। यो मेरो अमेरिकाको चौथो ट्रिप हो, चौथो यात्रा हो लगभग। अब यो प्रवास यतिखेरको यो सालको 2013 को यो यात्रा अन्तिम चरणमा पुगिसकेको छ। अब म केही दिनमै नेपाल फर्कन्छु र भविष्यमा तर वेदान्त प्रवचन म जहाँ सुनाए पनि जहाँ गए पनि मैले वेदान्त प्रवचन ब्रह्म ज्ञान आत्मज्ञानकै कुरा गरिराखेको छु। नेपालीहरूले निकै रुचाएका छन्। हुन पनि हो, हामीले जान्नुपर्ने सुन्नुपर्ने आफ्नै बारेमा हामीले धेरै जान्नु बाँकी छ। संसार और अन्य पदार्थको बारेमा त हामीले धेरै जानेका छौँ। अरू त्यो जानेर भन्दा पनि आफ्नो स्वरूप के हो, म को हुँ, आत्मा के हो, शरीर के हो, प्राण इन्द्रिय आदि के हुन्, जन्मने को हो, मर्ने को हो, कर्म गर्ने कर्ता को हो, कर्म फल भोग्ने भोक्ता को हो, पाप के हो, पुण्य के हो, पुण्य पाप को सम्बन्ध कहिले सम्बन्ध छ, तो यी सारै कुराहरू जान्न बहुत जरुरी छ। और त्यो अध्यात्म वेदान्तको माध्यमबाट नै सम्भव छ। तर मेरो लक्ष्य पनि त्यही हो कि हाम्रा नेपाली भाइ बन्धुहरूले पनि यसको बारेमा अध्यात्मको बारेमा केही जानकारी पाउन् भन्ने लक्ष्यले म भ्रमण गरिराखेको छु र आउँछु। म फेरि पनि आउँछु र वेदान्तको प्रचार गर्छु। हजुर, यसरी स्वामीसँग भेटघाट हुन पायो, कुराकानी हुन पायो नजिकबाट, साह्रै खुसी छु। हजुरको समयको लागि धेरै धेरै धन्यवाद हजुरलाई। हजुरको यात्रा सफल होस्, स्वास्थ्य सफल होस् र आशा छ गलेश्वर आश्रममा अझै केही भक्तजनहरूको माया पुगोस्, हाम्रो कामना छ। अनि फेरि पनि आउने दिनहरूमा हाम्रो कुराकानी हुन्छ नै। हुन्छ, त्यसैको लागि सबै प्रवासी नेपालीहरूको लागि हार्दिक शुभ आशीर्वाद। नजदिक दीपावली भाइटिका आउँदैछ, त्यसको पनि मेरो सबैको लागि हार्दिक शुभकामना।